दाई भाई अनि दिदी बहिनीहरू नमस्कार। आओ र परमेश्वरको बारेमा सत्य वचन सुनो। यो चित्रमालाको पुस्तक लेऊ र पहिले चित्र हेर, अनि तुरीहरूले यो आवाज सुन्नु हो कैल। तब यस चित्रमालाक पहिले चित्र पल्टाएर हेर, अनि चित्रमालामा भैलक मान्छेहरू चित्र बनाउने मान्छेहरूको कल्पना मात्र हक। चित्र नम्बर एक। यस चित्रमा हामी देखैले कि धेरै वर्ष पहिले यो पृथ्वी नरहौ, त्यो बेला जमिन, पानी, पशुहरू र रुख बिरुवाहरू कुनै चिज पनि नरहौ, जिउँदो कुरा कुनै पनि नरहौ, त्यो बेला परमेश्वर मात्र रहौ, परमेश्वर मात्र एक सत्य परमेश्वर रहौ। पहिलेदेखि परमेश्वर सबै ठाउँमा हेरकै थियो, परमेश्वरले सबै कुराहरूमा शासन गरेलौ, परमेश्वरले कुनै खराब काम नगर्त, परमेश्वर पवित्र बोड। जब परमेश्वरले यो संसार बनाउल तब उहाँले कोइदिल कि उज्यालो भइजाओस्, तब उज्यालो भइगैल। फेरि परमेश्वर कोइदिल कि पानी र सुक्खा जमिन भइजाओस्, त्यस्तै भइल। चित्र नम्बर दुई। चित्रमालामा भइलक यस पुस्तक के बाइबलको हिल, परमेश्वर हाम्रीसित वचनद्वारा बोल्न हो कैल। बाइबलले हाम्रीहरू के परमेश्वरको बारेमा बताइल, परमेश्वरले सबै मानिसहरू के माया गर्नु हो कैल। बाइबलले हाम्री के शान्ति र आनन्दको बाटो देखाइदेल। मैले कोही रहलक सबै कुरा बाइबलको कुरा हक।